नमस्कार सबैलाई र हाम्रो फेसबुक र आजको यो अपन थारू समुदायमा जुन मलाई चाहिँ इन्भाइट गर्नुभएको र यसमा केही दुई शब्द बोल्दिन भन्नुभयो। भाइरसको बारेमा अलिकति म हजुरहरूलाई दुई चार शब्द र केही त्यसको बारेमा भनौँला र अलिकति ध्यान दिएर सुन्नुहोला। वास्तवमा यो कोरोना भाइरस जुन सार्स भन्छ, यसलाई सार्स एक्युट रेस्पिरेटरी सिन्ड्रोम भन्छ। यो चाहिँ 2002 मा सबभन्दा पहिले देखा पर्यो र हुन त ह्युमन कोरोना भाइरस 1960 मा पत्ता लगायो र कोरोना भाइरस को 3 भागमा डिभाइड गरिएको छ हाललाई। र एक जुन एपिडेमिक भएको केसमा र जुन चाहिँ सार्स को 2002 सालमा भएको एपिडेमिक भयो र 8000 जनालाई इन्फेक्सन भयो र जसमा 800 जति डेथ भयो। र यसमा चाहिँ एसियामा र चाइनामा धेरै संक्रमण भए। त्यस्तै गरी मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम जसलाई मर्स भन्छ, त्यो चाहिँ लगभग 3000 जना इन्फेक्सन भयो र 35% मोर्टेलिटी रेट भयो। र हाल चाहिँ कोरोना भाइरस जुन डिसेम्बर 14 2019 डिसेम्बर 14 मा जुन चाइनाको हुबाई सिटीको वुहानमा देखा पर्यो र त्यो त्यहाँ देखा परिसकेपछि त्यो एपिडेमिक भयो र त्यो क्षेत्रलाई साइज गर्यो। थुप्रै मान्छेहरू जुन इन्फेक्सन भए, थुप्रै मान्छेहरू इन्फेक्सन भए र धेरै मान्छे मरे र बिस्तारै भाइरस चाहिँ चाइना हुँदै युरोपमा प्रवेश गर्यो र युरोपमा प्रवेश गर्दाखेरि स्पेनमा धेरै डेथ भयो, इटलीमा धेरै डेथ भयो र साइन्टिस्टहरू पत्ता लगाउन थाले किन यसरी धेरै फास्ट धेरै मोर्टिलिटी रेट 0.5 देखि 15% मोर्टिलिटी रेट भयो। धेरै मान्छेहरू मरे, 20,000 जति मान्छेहरू त्यहाँ मरे र बढ्दै गइराखेको छ, अझै पनि कन्ट्रोल भएको छैन। र यसमा हेर्दा साइन्टिस्टहरूले के पत्ता लगाए भने तपाईहरुले एउटा बुझ्नुस् कि एकपल्ट मिडियामा हाम्रा प्रधानमन्त्री माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको थियो बाहिरको एकदमै सफ्ट, इन्डियाको धेरै हार्ड। एक्चुअली त्यो चाहिँ त्यति खास, उहाँले त्यति भाइरोलोजी पनि होइन, भाइरोलोजिस्ट पनि होइन र नलेज पनि छैन त्यसमा, सुपरफिसियल नलेज मात्र हो। वास्तविकमा के भयो भने भाइरस जब त्यहाँबाट ट्रान्समिट भयो, मान्छे ट्राभल गरे र जियोग्राफिकल डिस्ट्रिब्युसन अनुसार, इन्भाइरोमेन्टल अनुसार भाइरस चाहिँ म्युटेसन भयो। भाइरस जुन कोरोना भाइरस आरएनए पोजिटिभ स्ट्यान्ड, सिंगल स्ट्यान्ड भाइरस हो र यो तपाईले देख्नु भएको यो भकुण्डो जस्तो हुन्छ र हामी थारूमा के भन्छौँ भने धतुरोको बिउ जस्तो काँडा उम्रिएको जस्तो हुन्छ र यो लिपिड लेयरले घेरेको हुन्छ, एक किसिमको लिपिड लेयर र त्यसमा चाहिँ स्पाइक जस्तो यस्तो औंला जस्तो चारैतिर काँडा जस्तो स्पाइक प्रोटिन भन्छ र त्यो आरएनए जुन भाइरस हो र यो 26 देखि 32 किलो बेस पेयर हुन्छ त्यसको जिन र एक ठाउँबाट अर्को ठाउँमा ट्रान्समिट हुँदै जाँदा मान्छेले, ग्रसित मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा, जस्तै युरोप गए, ब्राजिल गए, मेक्सिको गए, यसरी साइन्टिस्टहरूले हेर्दाखेरि जम्मा के भयो त 13 ठाउँमा म्युटेसन भए, जिन्स चेन्ज हुँदै गए र जेनरली चाइना र युरोपमा ग्लाइसिन भन्ने एक किसिमको प्रोटिन हुन्छ। त्यो प्रोटिन चाहिँ ग्लाइसिनबाट एस्पर्टिक एसिडबाट ग्लाइसिनमा कन्भर्ट भयो र त्यो ग्लाइसिन कन्भर्ट भएपछि त्यस्तै किसिमको म्युटेसन विभिन्न त्यसको आरएनएमा 13 ठाउँमा चेन्ज हुँदै गयो र यसरी म्युटेसन चेन्ज हुँदै जाँदाखेरि
के भयो भने एग्रेसिभ भयो, त्यो मान्छेहरूमा धेरै एट्याक गरे र एट्याक गर्दाखेरि धेरै मान्छेहरू मरे र इन्फेक्सन एकदमै फास्ट इन्फेक्सन भयो, सिम्टम्सहरू देखा पर्यो। तर कतिमा चाहिँ सिम्टम्स एसिम्टोमेटिक सिम्टम्स देखिएन। नदेखिए पनि भाइरस यदि इन्ट्री गरेपछि त्यो भाइरस एम्प्लिफिकेसन हुँदै जान्छ। अब भाइरस यो कोरोना भाइरस कसरी इम्प्लिफिकेसन हुन्छ? कोरोना भाइरस जुन हाम्रो डल्लो जस्तो हुन्छ काँडा उम्रेको, त्यो चाहिँ स्पाइक प्रोटिन भन्छ। हाम्रो शरीरमा कसरी प्रवेश गर्छ? जब हामीले जस्तै मास्क लगाउँदैनौँ र कुनै अर्को इन्फेक्टेड व्यक्तिको नजिकमा गयौँ, हाछी गऱ्यो भने त्यो भाइरस कसरी सर्छ भने हाम्रो नाकको जुन मेम्ब्रेन हुन्छ, सफ्ट मेम्ब्रेन, त्यो मेम्ब्रेनमा गएर एक किसिमको रेसेप्टर हुन्छ र त्यो भाइरसको स्पाइक जुन काँडा जस्तो हुन्छ त्यो ठ्याक्क त्यहाँ एट्याच हुन्छ। एट्याच हुने बित्तिकै के हुन्छ भने हाम्रो शरीरमा र भाइरसले के गर्छ भने एक किसिमको प्रोटिएज इन्जाइम प्रोड्युस गर्छ र प्रोटिएज प्रोड्युस गर्ने बित्तिकै इन्जाइम त्यो भाइरसको जुन जुन काँडा जस्तो उम्रिएको हुन्छ त्यो डिजोल्भ हुन्छ। डिजोल्भ हुने बित्तिकै त्यो डल्लो के हुन्छ भने हाम्रो रेसेप्टरबाट स्वाट्ट हाम्रो शरीरभित्र पस्छ। अब शरीरभित्र पसेपछि त्यो रेसेप्टरले कि त भित्रै जस्तै ठुलो माछाले सानो माछालाई खाए जस्तै भित्र जान्छ, कि त त्यो रेसेप्टरको माध्यमबाट त्यो शरीरभित्र हाम्रो सेलभित्र पस्छ र सेलभित्र पसिसकेपछि त्यो भाइरस के हुन्छ भने एक किसिमको पोलिमेरेज आरएनए पोलिमेरेज भन्छ। त्यो आरएनए पोलिमेरेज चेन के अरे प्रोड्युस गर्छ हाम्रो शरीरमा। प्रोड्युस गर्ने बित्तिकै त्यो भाइरल बढी हुँदै जान्छ। आरएनए कोरोना भाइरसको आरएनए बढ्दै जान्छ। बढ्दै गइसकेपछि के हुन्छ भने अब हाम्रो शरीरमा प्रवेश गर्ने बित्तिकै 7 देखि 9 वा 10 दिनभित्रमा एक किसिमको एन्टिबडी त्यो भाइरस जुन प्रवेश गर्यो त्यो भाइरसलाई न्युट्रलाइज गर्नको लागि, मार्नको लागि हाम्रो शरीरमा हाम्रो शरीरको इम्युनिटी पावरले एक किसिमको प्रोटिन प्रोड्युस गर्छ, जुन प्रोटिनलाई हामी एन्टिबडी भन्छौँ र त्यो प्रोटिनले ट्राई गर्छ त्यो कोरोना भाइरसको आरएनएलाई मार्न ट्राई गर्छ। त अब अहिले हामीले जुन सुनिराखेको छौँ आरडिटी किट, ऱ्यापिड किट, त्यो भनेको के हो भने ऱ्यापिड किट हाम्रो ब्लड लिएर ऱ्यापिड किटमा हाल्ने हो। त्यो कसरी देखा पर्छ वा कसरी पत्ता लगाउने हो? त्यो ऱ्यापिड किटमा राख्ने बित्तिकै यदि हाम्रो शरीरमा 7 देखि लिएर 9 दिन और 10 दिनभित्रमा एन्टिबडी जुन प्रोड्युस गर्छ त्यो एन्टिबडीलाई हामी 2 किसिमले डिभाइड गर्छौँ। एउटा इम्युनोग्लोबुलिन भन्छ र एउटा जी इम्युनोग्लोबुलिन भन्छ। इम्युनोग्लोबुलिन 7 देखि लिएर 10 दिनसम्म प्रोड्युस हुन्छ र जी इम्युनोग्लोबिन 10 दिनदेखि 2 हप्ताभित्रमा प्रोड्युस हुन्छ। त्यसैले यहाँ हामीले कोरोना भाइरस इन्फेक्सन भयो भने सिम्टम्स देखा परेको छैन वा कुनै रुगाखोकी लागेको छैन, के अरे शरीरको बडी टेम्परेचर इन्क्रिज भएको छैन, ज्वरो आएको छैन भन्ने पनि हामीलाई इन्फेक्सन भयो भने त्यो भाइरस इन्टर्नली एम्प्लिफिकेसन हुँदै जान्छ र त्यसपछि 10 दिनभित्र यदि त्यो आरडिटी किटमा टेस्ट गर्दाखेरि हेमोग्लोबिन प्रोड्युस भएको छ भने त्यहाँ पोजिटिभ देखाउँछ र पोजिटिभ देखाउँदाखेरि के हुन्छ भने त्यो भाइरस सरेको वा भाइरसले इन्फेक्टेड भएको हो बुझिन्छ र कहिलेकाहीँ 2 हप्तामा पनि देखा पर्छ। तर 2 हप्ताभित्र जेनरली सिम्टम्सहरू देखा परिसकेको हुन्छ। टाउको दुख्ने, ज्वरो आउने, रुगा लाग्ने, बडी एक हुने, बडीमा पेन हुने अनि न्युमोनिया जस्तो देखा पर्ने, यी सबै कुरो 14 दिनभित्र देखा पर्छ।
तर कहिलेकाहीँ के हुन्छ भने एसिम्प्टोमेटिक, केही पर्सेन्टेजमा एसिम्प्टोमेटिक हुन्छ, जुन चाहिँ भाइरस चाहिँ को लक्षणहरू देखा पर्दैन, तर भाइरस भित्रबाट मल्टिप्लिकेसन हुँदै जान्छ। तर अब कोरोना टेस्टको लागि जुन क्वारेन्टाइनमा राखेर 14 दिन त्यो आरडिटी किट टेस्ट गर्न भन्छ, त्यो किन अहिले विश्वसनीय छैन भन्ने, एक त किट हाम्रो देशमा बनेको छैन, किटहरू जुन पिसिआर किटहरू र आरडिटी किटहरू कम्पनीमा पनि भर पर्छ। र दोस्रो के भयो भने त्यो टेम्परेचर मेन्टेन गरेर राखेको छ कि छैन। यदि टेम्परेचर मेन्टेन गरेर राखेको छैन भने ती किटहरू के हुन्छ भने इनइफिसियन्सी भएर जान्छ र कहिले अनि त्यसपछि फल्स पोजिटिभ फल्स नेगेटिभ पनि देखा पर्छ। अब आयो तपाईहरूले सुन्नुभयो होला, अहिले के अरे युवाहरूले 4-5 दिनदेखि आन्दोलन पनि गरिराखेको छ, आरडिटी किट बन्द गर र पिसिआर किट बढाऊ भनेर भन्छन्। पिसिआर किटले के गर्ने हो त र कसरी यसले मेजर गर्छ, त्यो तपाईहरूले पनि हल्का, धेरै नभए पनि डिटेल केही बुझ्नुपर्छ। जस्तै हाम्रो शरीरमा त्यो भाइरस इन्फेक्ट हुने बित्तिकै 7 देखि लिएर 14 दिनभित्रमा आरएनए बढ्दै जान्छ, मल्टिप्लिकेसन हुँदै जान्छ र मल्टिप्लिकेसन हुँदै गइसकेपछि हामीले थुक खकार र स्वाब जुन लिन्छ डक्टरहरूले, त्यो चाहिँ त्यसबाट आरएनए एक्सट्र्याक्ट गर्ने। आरएनए भनेको भाइरस, त्यो भाइरसको आरएनए, किनभने कोरोना भाइरस सिंगल स्ट्यान्डर्ड आरएनए हो, त्यो आरएनए निकाल्छ। त्यो आरएनए निकालिसकेपछि त्यो पिसिआर मेसिनमा हाल्छ। त्यसमा पिसिआर मेसिनमा हालिसकेपछि भाइरस चाहिँ के गर्छ भने पोजिटिभ कन्ट्रोल र नेगेटिभ कन्ट्रोल राख्या हुन्छ र त्यो पोजिटिभ कन्ट्रोल र नेगेटिभ कन्ट्रोलको रिफरेन्समा त्यो भाइरल पिसिआर भनेको पोलिमेरेज चेन रियाक्सन, त्यसले थोरै मात्रामा न्यानोग्राम भए पनि 10 न्यानोग्राम मात्र आरएनए भयो भने त्यसलाई थुप्रै एम्प्लिफाई गरिदिन्छ। त्यसैले त्यो भाइरसको सङ्ख्या वा लोड चाहिँ धेरै भएर आउँछ र अनि त्यसबाट के थाहा हुन्छ भने पिसिआर पोजिटिभ, तर कहिलेकाहीँ पिसिआर नेगेटिभ पनि देखा पर्छ। पिसिआर नेगेटिभ कसरी देखा पर्छ भने यदि पेसेन्टबाट लिएको स्वाबमा आरएनए एक्सट्र्याक्सन गर्दाखेरि आरएनए एकदमै लो लोडको हुन्छ, भनेको थोरै मात्रामा हुन्छ। हामीहरूले ल्याबमा पिसिआर गर्दाखेरि के गर्छौँ भने आरएनए झिकेर त्यसलाई डिएनएमा कन्भर्ट गरेर युभी लाइटमा चाहिँ त्यसलाई चेक गर्छौँ, डिएनए सिक्वेन्स चेक गर्छौँ र त्यो एकदम राम्रो ब्यान्ड देखा पर्छ। तर हाम्रो नेपालमा भनौँ अहिले यस्तो प्यान्डेमिकमा, यस्तो इपिडेमिक भएको केसमा, महामारी भएको केसमा त्यो आरएनए एक्सट्र्याक्सन गरेर त्यसलाई चाहिँ आरएनए निस्किएको छ कि छैन, एक्सट्र्याक्ट भएको छ कि छैन, वा कति छ, वा कुनै अर्कै भाइरसको जिन प्रोड्युस भएको छ कि छैन, त्यो केही पनि चेक नगरिकन आरएनए झिक्यो, आरएनए झिकेर ठ्याक्क पिसिआर मेसिनमा हाल्यो। पिसिआर मेसिनमा हाल्दाखेरि पोजिटिभ देखायो भने पोजिटिभ, नेगेटिभ देखायो भने पनि नेगेटिभ भनेर भन्छ। तर यसरी पोजिटिभ र नेगेटिभ, यसमा चाहिँ फल्स पोजिटिभ पनि आउन सक्छ र फल्स नेगेटिभ पनि हुन सक्छ। कसरी फल्स पोजिटिभ? किन किटहरू जेनरली हामीले आइसमा राखेर त्यो किट युज गर्छौँ, तर अब नेपालमा किन त्यसरी भइराखेको छ, डिफेक्ट भइराखेको छ भने हाम्रो जति पनि किटहरू नेपालमा बन्दैन, चाइनाबाट ल्याउँछ, के अरे जापानबाट ल्याउँछ, वा हामीले कोरियाबाट जुन पठायौँ किटहरू हामीले त एकदम सेफ्टी गरेर पठायौँ। किटहरू 5 दिनदेखि
तपाईको बडी दिनसम्म राख्यो भने -70 डिग्री सेन्टिग्रेडमा राखिन्छ र स्वाब निकालिसकेपछि पेशेन्टको स्वाब निकाली हेर्नुहोस्। पेशेन्टको सपोज विराटनगरमा निकाल्यो पेशेन्ट, त्यो चाहिँ पेशेन्टको स्वाब निकालेर खकार निकालेर काठमाडौँ पठाउँदाखेरि सुनिराख्नु भएछ न्युजहरुमा 4 दिन लाग्छ, 5 दिन लाग्छ, 1 हप्ता पनि लागेको छ। अब त्यो कुन कन्डिसनमा छ? कन्डिसन चेन्ज हुने बित्तिकै इनइफिसियन्सी बढ्छ, नेगेटिभ आउन सक्छ वा फल्स पोजिटिभ पनि आउन सक्छ। त्यसैले स्वाबहरू 5 दिनसम्म 4 डिग्री सेन्टिग्रेडमा आइसमा राखेर चेक गर्नुपर्छ। र अहिले चाहिँ हाम्रो नेपालमा विभिन्न समस्याहरू आइराखेको छ, सुनिराख्नु भएको छ। यो यसरी चाहिँ कोरोना भाइरस टेस्ट चाहिँ पीसीआरबाट गर्ने र त्यो आरडीटी किटबाट त्यो इमोग्लोबिन प्रोड्युस भएको छ कि छैन हाम्रो बडीमा त्यो चेक गर्नको लागि आरडीटी किट, फास्ट ट्र्याक किट जुन युज गरिन्छ। अब आयो के भने कोरोना भाइरसको कसरी बच्ने त? सबैभन्दा पहिले अहिलेको केसमा तपाईहरुलाई केही ज्ञानवर्धक कुरोहरू घरमा गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। जस्तै हामी ह्यान्ड स्यानिटाइजर, त्यो ह्यान्ड स्यानिटाइजरमा के हुन्छ भने 70% इथेनोल हुन्छ, 60 to 70%। हामी ल्याबमा, हस्पिटलमा, संसारको विभिन्न ल्याबहरुमा 70% अल्कोहल युज गर्छ र त्यो डिसइन्फेक्टेन्ट हुन्छ। कुनै पनि काम गर्दाखेरि पहिले अल्कोहल छर्ने। त्यसैले हामीले स्यानिटाइजर किन्छौँ, त्यसमा 70% अल्कोहल हुन्छ र तपाईको घृतकुमारी वा त्यो के रे त्यो हामी ग्लिसरल भन्छौँ त्यो हाल्या हुन्छ, अलिकति म्याङ्गनिज डाइअक्साइड पनि हाल्या हुन्छ। त्यसैले 1 लिटरमा चाहिँ 20 ml चाहिँ ग्लिसरल हाल्न सक्नुहुन्छ, 0.5 ml 3% म्याङ्गनिज डाइअक्साइड हाल्न सकिन्छ र त्यसपछि 70% अल्कोहल हालेर हामी घरमै पनि बनाउन सक्छौँ। अब मैले यहाँ घरमा के गर्छु भने प्राय मेडिसिन पसलबाट 70% त अल्कोहल पाइँदैन। तपाईले स्पिरिट पाउनुहुन्छ, मेडिकल पसलहरुमा गएर स्पिरिट किन्नुस्, 70% बनाउनुस्। स्पिरिट 90% को हुन्छ, त्यहाँ लेखेको हुन्छ इथेनोल 90% स्पिरिट। अब अहिले सानो सानो बोतलमा पनि पाउँछ 400 ml 500 ml। त्यसमा के गर्नुस् भने तपाईहरुले 350 ml त्यो यसमा निकाल्ने र 100 ml वाटर हालेर 70% बन्छ। र तपाई बाहिरबाट कुनै ठाउँमा घुम्न जानुभयो भने घरको अगाडि राख्नुस्, जाने बेला स्प्रे गरेर जानुस्, आफ्नो हल्का शरीरहरुमा हातहरुमा स्प्रे गरेर जानुस् र उताबाट आउँदाखेरि के गर्ने भने त्यो आफ्नो हातमा खुट्टामा तर आँखामा यसरी फेसमा चाहिँ नहाल्नुस्, त्यो स्प्रे गर्नुस्। त्यो डिसइन्फेक्टेन्ट हुन्छ। यदि कोरोना भाइरस छ भने तपाईलाई त्यो भाइरसहरु मर्न सक्छ, मारिन्छ। त्यसैले एउटा यो तपाईहरु यदि बजारमा किन्न सक्नुहुन्न भने इथेनोल कमसे कम इथेनोल किन्नुस्, स्पिरिट किन्नुस्, त्यो किनेर घरमै बनाउनुस् डिसइन्फेक्टेन्ट। र यो अहिले प्यान्डेमिक भइराखेको बेलामा तपाईले यो गर्न सक्नुहुन्छ। र यसबाहेक अब भाइरस कसरी मर्छ त? भाइरस मार्ने अब अर्को के छ भने एउटा हिट चाहिँ हामीले कुनै जस्तै बाहिरबाट जुन तरकारी लिएर आउँछ, किनेर ल्याएको हुन्छ, घरमा आफ्नो बारीमा उम्रेको तरकारी केही खास फरक पर्दैन, तर बाहिरबाट बजारबाट जुन लिएर आएको हुन्छ त्यो तरकारीहरू जनरली तपाई बोइल गरेको वाटरमा 3 मिनेटदेखि लिएर 5 मिनेटसम्म राख्नुस्। त्यसपछि त्यो भाइरल यदि छ भने त्यसमा सरेर कुनै कारण सरेर आएको छ भने त्यो मर्छ र ती तरकारी त्यसपछि तपाई प्रिजर्भ गरेर राख्नुस्। र भाइरस
त्यस युभी लाइटमा पनि मर्छ र युभी लाइट अर्थात् 56 डिग्रीदेखि माथिसम्म भाइरस मर्छ डिग्री सेन्टिग्रेड हिट गर्दाखेरि। त युभी लाइटमा के हुन्छ भने हाम्रो घरमा युभी लाइट त हुँदैन। युभी लाइट चाहिँ तपाईको हस्पिटलहरुमा राखेको हुन्छ, रिसर्च ल्याबहरुमा राखेको हुन्छ। त्यसैले हामीले चाहिँ के गर्छौं भने पानी उमालेर चाहिँ सफा गरेर अनि बल्ल तरकारीहरु पकाउँछौं। त्यसैले यो चाहिँ फलो गर्दा अहिलेको महामारीको केसमा धेरै बेस होला।